छोटो शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका सेनी बहिनीजी, सभाका सभाध्यक्ष शेर्पाजी, प्रमुख अतिथि मैडम उपनियुक्त प्रमुख रोशन खनालज्यू र विभिन्न जातीय संस्थाका समाजसेवी वरिष्ठ समाजसेवी प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, राजनीतिक पार्टी भातृ संस्थाका प्रतिनिधिज्यूहरू र आज उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म ज्ञानराज लगायत गोर्खा सत्याग्रहको तर्फबाट सबैलाई के अरे अभिवादन पक्राउन चाहन्छु। र यो कार्यक्रममा आज हामीलाई पनि बोलाएर यो पाँचौँ महाधिवेशन सफलताको लागि शुभकामना टक्राउने सौभाग्य दिनुभएकोमा कार्य समितिप्रति हामी आभार व्यक्त गर्दछौँ र भविष्यमा पनि यसरी नै विभिन्न कार्यक्रमहरू गरेर हामीलाई के अरे यहाँहरूसँगै काम गर्ने अवसर मिल्छ भन्ने आशा गर्दछौँ। र मैले बोल्नु त के छ र विशेषतया आज यहाँ धेरै वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ, यहाँहरूले समाजलाई अगाडि बढाउनको लागि आफ्नो भाषा भेष संस्कारलाई प्रवर्धन गर्नुको लागि यहाँहरूको साह्रै ठुलो योगदान छ, त्यो पनि विदेशी भूमिमा। र हामीले नेपालमा पनि नेपाललाई सयौँ फुलका थुङ्गा जस्तै रङ्गाएका छौँ भने हामीले बेलायतमा पनि आएर अब बेलायतलाई पनि रङ्ग्याउँदै हामीहरूको भाषा धर्म अघि भनिहाले त्यसलाई संरक्षण र प्रवर्धन गर्दै अगाडि बढ्नमा यहाँहरूको विगतमा झैँ भविष्यमा पनि ठुलो योगदान रहनेछ भन्ने हामी आशा गर्दछौँ। साथै अब बेलायतमा हामी आदिवासी जनजातिहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ, यहाँहरूले सुन्नुभएकै छ, जम्मा त कति छौँ त्यो त थाहा छैन, तर यो सत्याग्रह आन्दोलन सुरु भएदेखि यता हाम्रो अनुमानमा छोरा छोरी बुहारी ज्वाइँ नाति नतिना गरेर करिब करिब 40,000 भन्दा बढी हाम्रा सन्ततिहरू बेलायत आइसकेका छन् र आउने क्रम त्यति नै हामीले अनुमान गरेका छौँ र लडिरहेका छौँ। र यसमा अब उहाँहरूलाई पनि यहाँले गाइड गरेर मात्र हाम्रो वेशभूषा भाषा संस्कारलाई मात्र होइन, बेलायतलाई हामीले यत्रो कन्ट्रिब्युसन गरेर यहाँ पुर्याएका छौँ भने बेलायतमा अन्य राष्ट्रबाट आएका मानिसहरू तपाईँहरूले देख्नु भएको छ, प्रधानमन्त्री अन्तर्राष्ट्रबाट आएको छ, अन्तर्राष्ट्रको नागरिक भनौँ न पहिला, होइन म पार्लियामेन्टमा गएँ भने के अरे सयौँ मानिसहरू विदेशी मुलुकका मानिसहरू मान्नेहरू हुनुहुन्छ, अदालतमा कहिलेकाहीँ जानुपर्छ विदेशी मुलुकका न्यायाधीशहरू वरिष्ठ विद्वान वकिलहरू देख्छु, होइन तर हामीहरूको चाहिँ अहिलेसम्म राजनीतिक रूपले यहाँ काउन्सिलर मेयरसम्म हुनुभएको छ 2-4 जना, त्यो पनि खुसीकै कुरा सुरुवात हो, तर भविष्यमा हाम्रा सन्तति तपाईँ हामीहरूको तर्फबाट पनि यहाँ राजनीतिक रूपले अलिक अगाडि बढ्न हामीले मद्दत गऱ्यौँ भनेदेखि हाम्रो जुन भइरहेको संस्कार के अरे वेशभूषालाई अझ प्रगति गर्नको लागि संरक्षण गर्नको लागि ठुलो हात हुन्थ्यो, किनभने राजनीतिले नै सबै चिजलाई डोर्याउने भएको हुनाले शक्ति नै त्यहाँ हुने भएकोले गर्दा हामीले त्यता पनि ध्यान दिनुपर्छ कि भन्ने म बाठो भएर यहाँहरूलाई निवेदन गरेँ। र यहाँहरूले जति पनि गोर्खा आन्दोलनमा सत्याग्रहलाई तन मन धन हरेक चिज दिएर खटिएर जुन सहयोग गर्नुभएको छ र यो आन्दोलनलाई हामीले यो अवस्थामा ल्याइपुर्याएका छौँ, कठिन छ हामीलाई, तर हामी कठिन भए तापनि हामी कति पनि डराएका छैनौँ, झनै बलियो भएर गएका छौँ, पाइहालेको मात्रै छैनौँ र कुनै हालतमा पनि हामी हाम्रा हक अधिकार लिएरै छाड्नेछौँ भन्ने हामी आँट गरेका छौँ, यहाँहरूको सहयोगको अझ आशा गरेका छौँ। र यति भन्दै म यहाँहरूलाई कार्यक्रम सफलताको शुभकामना टक्राउँदै अलिक लामो पनि बोले बाटो पनि भएर बोले होला, गल्ती भए क्षमा याचना गर्दछु,
आयु गोर्खाली सबैको साझा गोर्खाली र गोर्खालीको आन्दोलनमा हाम्रो सदैव एकबद्धता रहनेछ। म शुभकामनाकै क्रममा अब यहाँ पुनः राजनीतिक तर्फ जाँदैछु। नेपाली समाज युकेका कमल थुलुङजीले बोलिसक्नु भएको छ। अब म जनप्रगतिशील मञ्च युकेका पूर्व अध्यक्ष मान गुरुङज्यूलाई आफ्नो छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु।